नमस्ते साथीहरू, आज चाहिँ म यो तपाईँलाई कुखुराको खुट्टा ब्रोइलर कुखुराको खुट्टाको रेसिपी लिएर आएको छु। यो चाहिँ साथीहरूलाई अनौठो पनि लाग्यो होला, यस्तो पनि खाँदो रहेछ भन्दै। यो चाहिँ हाम्रो पूर्व तराईतिर चाहिँ शीतनको रूपमा चाहिँ 3 पानीसँग चट्ट चिरिप्प लगाएर खाना बेलुकाको फेमस शीतन हो। र मैले यसलाई चाहिँ राम्ररी फ्रेस हाउसबाट ल्याएर धोएर यसलाई मसिनो टुक्रा गरेर काटेर राखेको छु। साथीहरू, कराई मजाले तातिसकेको छ, यसमा म यहाँ तेल राखिदिँदैछु। साथीहरू, यसमा तेल चाहिँ मजाले तातिसकेको छ। मैले यसमा थोरै जिरा पड्काइदिएँ। यसमा मैले तेजपात र एउटा सुकेको खोर्सानी पनि राखिदिएको छु। अघि धोएर राखेको खुट्टालाई चाहिँ राखिदिन्छु। साथीहरू, अहिलेसम्म तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नु होला। म चाहिँ यस्तो नेपालको यो ट्रेडिसनल खालको रेसिपीहरू जुन चाहिँ लुकेर रहेको रेसिपीहरूलाई चाहिँ लिएर आउने प्रयास गर्दछु। त्यसै गरी साथीहरू, यसमा 1 चम्चा यो बेसार पनि राखिदिनु होला। यो आधा किलो जति छ साथीहरू, त्यही भएर करिब आधा चम्चा जति नुन पनि राख्नु होला। साथीहरू, यसको चाहिँ आगो चाहिँ ठिक्क मिडियम फ्लेममै राख्नु होला र बिचबिचमा चलाइदिँदै गर्नु होला नडोडोस् गर्नको लागि। यसमा चाहिँ साथीहरू करिब 1 चम्चा जति चाहिँ यो अदुवा र लसुनको पेस्ट पनि राखिदिनु होला। यो कुखुराको खुट्टा चाहिँ साथीहरू यो यति फेमस छ नि, तपाईँहरूलाई कुखुराको मासु पसलमा कुखुराको मासु तपाईँ जति पनि किन्न पाउनुहुन्छ होइन। यो खुट्टा चाहिँ अघि बिक्री भइसकेको हुन्छ, अगाडि नै। कहिलेकाहीँ त अग्रिम पैसा छोडेर आउनुपर्छ यसको लागि, सायद सस्तो भएर पनि होला। यसपछि साथीहरू यसो 1-2 मिनटमा 2 मिनट 3 मिनटमा चाहिँ बिस्तारै बिस्तारै चलाउँदै पनि गर्नु होला। यहाँनिर साथीहरू यो चाहिँ मजाले पटपट पड्किँदै खरिँदै गइरहेछ र यसमा मैले करिब यो 1.5 चम्चा जति चाहिँ जिरा र धनियाँको धुलो राखिदिएको छु। यसलाई राम्ररी चलाइदिनु होला। साथीहरू, मैले यहाँ चाहिँ थोरै टमाटर पनि एड गरिदिएको छु। यसै गरी साथीहरू, करिब मैले यहाँ एउटा मिडियम साइजको प्याज पनि काटेर मसिनो चप गरेर राखिदिएको छु। त्यसै गरी यसमा 3वटा जति ग्रिन चिली पनि मैले राखिदिएको छु। यो चाहिँ पिरो नै खाइन्छ साथीहरू बनाएर, प्रायः खोर्सानी अलिक कमै राखेको छु मैले, तर यसलाई अझै पिरो बनाएर खाने गरिन्छ। यसलाई साथीहरू बिचबिचमा चलाउँदै गर्नु चाहिँ नभुल्नु होला। साथीहरू, हेर्नु त यो कस्तो मजाले खरिँदै पाकिरहेको छ। यसमा चाहिँ करिब मैले 1 चम्चा जति काश्मिरी लाल मिर्च राखिदिएको छु कलरको लागि, र यसै गरी करिब आधा चम्चा जति चाहिँ गरम मसला एड गरिदिएको छु। र यस्तो पनि राम्ररी चलाइदिनु होला।
साथीहरू यसलाई एकछिन पाक्नको लागि छोडिदिने। यो चाहिँ हेर्नु साथीहरू यो कस्तो दामी खाउँ लाग्दो भरि पाकेको छ। हेर्नुहोस् त लजिज भएर पाकेको छ। यो खानामा एकदम मिठो हुन्छ। यो मान्छेले त्यति ध्यान दिँदैनन् होइन यसलाई। साथीहरू यो चाहिँ रेडी भइसकेको छ र तपाईँले अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र लाइक र कमेन्ट गर्न पनि नभुल्नुहोला। म तपाईँहरूलाई यस्तै यस्तै परम्परागत नेपाली रेसिपीहरू लिएर आउँछु र म यसलाई प्लेटिङ गर्न गइरहेको छु साथीहरू। ल साथीहरू यसलाई चट्ट भुजासँग खानको लागि एकदमै मिठो हुन्छ। भुजा चिउरा साँधेर भिडियो हेरेर प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला साथीहरू। धन्यवाद।